पछाडि भर्खर धोती लाएर आएको धोतीले धोतीले हामीलाई फकाउने यसको जिल्लामा चाहिँ सुकुम्बासी छैन रे, यसको जिल्लामा सुकुम्बासी छैन रे, यो पालेन्सा को हो यो? हाम्रो लागि कोही होइन, त्यसको घरमा आग लगाउनु गइसक्यो अहिले केटाहरू, यसले हाम्रै गर्छ नि त्यसको घरमा। काठमाडौँ महानगरपालिकाभित्र रहेका सुकुम्बासी बस्तीहरूलाई नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले कुनै पनि हालतमा व्यवस्था गरेर छोड्नेछ भन्दै आज काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले यस्तो कुरा सार्वजनिक गरे। सुकुम्बासी बस्तीमा बस्दै आएका नेपाली नागरिकहरूको पहिचान र उनीहरूको वास्तविक थलो हेरेर बुझेर मात्र उनीहरूलाई व्यवस्था गर्न सकिनेछ भन्दै आज काठमाडौँ महानगरपालिकाले यस्तो कुरा सार्वजनिक गर्यो। सुकुम्बासीहरूलाई व्यवस्था नगरिकन सुकुम्बासी बस्तीमा डोजर चलाउनु हुँदैन भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जनताको विद्रोहलाई नबुझेर पुराना पार्टी दन्तकथामा सीमित हुनेछन् भन्दै सुदन किराँतीले दिए पुराना ठुला दलहरूलाई कडा रूपमा चेतावनी। किन अहिलेका दलहरूले नेपाल र भारतको सीमा सम्बन्धी कुरा उठाउँदैनन्? यसबारे पुरै जानकारी। छिमेकी राष्ट्र भारतले किन चाहन्छ पुनः नेपालमा प्रधानमन्त्री शेरबहादुर देउवा नै पुनः प्रधानमन्त्री भएको हेर्न? यसबारे पुरै जानकारी। धाँधली र लुटलाट गरेर नेकपा एमालेलाई पहिलो पार्टी हुन दिएनन् भन्दै केपी शर्मा ओलीले लगाए यति ठुलो आरोप? यसबारे पुरै जानकारी। मधेस प्रदेशमा नयाँ सरकार बनाउन अन्य केन्द्रको समीकरण कुट्दै दलहरू? यसबारे पुरै जानकारी। नेपाली काङ्ग्रेसमा प्रधानमन्त्रीको दावी गर्नेको सङ्ख्या बढेपछि अगाडि किन सरेनन् पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल? यसबारे पुरै जानकारी। किन पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्री दिनको लागि तयार छैन? भित्री कारण यस्तो रहेको छ। पुरा जानकारी भिडियोमा। नागरिकको भरोसा जोगाउन प्रधानमन्त्रीमा मेरो दाबी रहनेछ, कुनै पनि हालतमा प्रधानमन्त्री बनेर देखाउनेछु भन्दै गगन कुमार थापा। सुकुम्बासीहरूलाई राज्यले अमानवीय र कुदृष्टिकोणले हेर्न नन्दनीय हो भन्दै वृहत नागरिकहरूले आज यसरी आन्दोलन गरे। यसबारे पुरै जानकारी। अब प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीले नै उदुम गर्न बाँकी छ भन्दै यी तीन नेतालाई दिए कडा रूपमा चेतावनी। सुनसरी तीनमा विजय गच्छेदारलाई पराजित गर्दै नेकपा एमालेकी भगवती चौधरी विजय। यसबारे पुरै जानकारी। सुकुम्बासी बस्तीमा राज्य पक्षबाटै डोजर आतंक फैलाउने काम गरियो भन्दै केपी शर्मा ओली। युवाको नेतृत्व देशलाई आवश्यक छ, अग्रजको आशीर्वाद आउँछ, देश हामीले चलाउनेछौँ, अब युवाको पालो भन्दै गगन कुमार थापा। गगन कुमार थापालाई प्रधानमन्त्री बनाउने अभियान सुरु गर्नेछु, कुनै पनि हालतमा प्रधानमन्त्रीको लागि गगन कुमार थापा नै योग्य रहेका छन् भन्दै महामन्त्री विश्वप्रकाश शर्मा र रवि लामिछानेले आज गरे यति ठुलो निर्णय। यी पार्टीसँग सरकारमा जानको लागि तालमेल गर्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। काठमाडौँ थापाथली स्थित लामो समयदेखि सुकुम्बासी बस्तीमा बसिरहेका नेपाली नागरिकहरूको घरमा काठमाडौँ महानगरपालिकाले डोजर चलाए लगत्तै अहिले सुकुम्बासीमा बसोबास गर्ने नागरिकहरू भने निकै नै आक्रोशित बनिरहेका छन्। लामो समयदेखि आफूहरू त्यही ठाउँमा बस्दै आएको तर अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो बस्तीमा डोजर चलाउँदाखेरि आफूहरूले कसैको ज्यान लिन र आफ्नो ज्यान दिन पनि तयार रहेको र कुनै पनि हालतमा काठमाडौँ महानगरपालिकाले हामी सुकुम्बासीहरूको लागि बाँस र घाँसको व्यवस्था नगरेसम्म आफ्नो बस्तीमा डोजर चलाउन नदिने भन्दै सुकुम्बासीमा बसोबास गर्ने नागरिकहरू भने अहिले घरेलु हात हतियार लिएर आन्दोलन
गइरहेका छन्। काठमाडौँ महानगरपालिकाले गरिब जनताको घरमा मात्र डोजर चलाउन खोजेको र पैसावाला र पहुँचवालालाई केही पनि गर्न नसकेको भन्दै काठमाडौँ महानगरपालिका र मेयर बालेन शाहको चर्को विरोध समेत गरेका छन्। सुकुम्बासीमा बसोबास गर्ने नागरिकहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई आफूहरूले नै भोट दिएर अत्याधिक मतका साथ विजय गराएको, तर आज मेयर बालेन शाहले नै आफ्नो घरमाथि डोजर चलाउँदाखेरि अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग त्यहाँका स्थानीयवासीहरू भने निकै नै आक्रोशित बनिरहेका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जबरजस्ती बल प्रयोग गरेर सुकुम्बासी बस्ती हटाउन नमिल्ने र सुकुम्बासीमा बसोबास गर्ने नेपाली नागरिकहरूको व्यवस्था गरेर मात्र सुकुम्बासीमा डोजर चलाउनको लागि आग्रह समेत गरेका छन्। सुकुम्बासी बस्तीमा राज्य पक्षबाट नै डोजर आतंक फैलाउने काम गरिरहेको छ भन्दै आज अध्यक्ष केपी शर्मा ओलीले यस्तो कुरा सार्वजनिक गरेका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले बागमती किनारमा रहेका सुकुम्बासी बस्तीमा राज्य पक्षबाट नै डोजर आतंक फैलाउने काम गरिएको भन्दै आपत्ति जनाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले बल प्रयोग गरेर सुकुम्बासी बस्तीमा रहेका गरिब नागरिकलाई शत्रुको रूपमा व्यवहार गर्दै बल प्रयोग गरेको, उनीहरूलाई पराजित गर्ने तमासा नदेखाउन पनि राज्य पक्षलाई सचेत गराएका छन्। ललितपुर स्थित पार्टी केन्द्रीय कार्यालयमा मङ्गलबार आयोजित एक कार्यक्रममा बोल्दै केपी शर्मा ओलीले सुकुम्बासी समस्या समाधानका लागि गठन गरिएको आयोगले त्यो समस्या समाधान गर्नुपर्नेमा अन्यथा के गरिएको पनि प्रश्न समेत गरेका छन्। ओलीले सो बस्तीको समस्या समाधानका लागि लोकतान्त्रिक संस्कार अनुसार अघि बढ्न पनि काठमाडौँ महानगरपालिका र सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। यसै क्रममा केपी शर्मा ओलीले नकारात्मक ढङ्गले देश कुनै पनि हालतमा बन्दैन र अहिले काठमाडौँ महानगरपालिकाले सुकुम्बासीमा बस्तीमा डोजर चलाउँदाखेरि बस्तीमा बसोबास गर्ने नेपाली नागरिकहरू कसरी आक्रोशित बनिरहेका छन्, ती नेपाली नागरिकहरूको पनि बसोबास गर्ने अधिकार रहेको र ती नागरिकहरूलाई कुनै पनि हालतमा काठमाडौँ महानगरपालिकाले र सरकारले व्यवस्था नगरिकन कुनै पनि हालतमा बस्तीमा डोजर चलाउन नहुने केपी शर्मा ओलीको भनाइ रहेको छ। लामो समयदेखि बसोबास गर्दै आइरहेका ती व्यक्तिहरूको अहिले काठमाडौँ महानगरपालिकाले तरसित बनाएको छ भने त्यहाँका नागरिकहरू पनि घरेलु हात हतियार लिएर निक्लिरहेका छन् र काठमाडौँ महानगरपालिकाले यसरी सुकुम्बासीमा डोजर चलाएको खण्डमा निकै नै ठुलो दुर्घटना हुन सक्ने पनि केपी शर्मा ओलीको भनाइ रहेको छ। दर्शकवृन्दहरू, युवाको नेतृत्व देशलाई आवश्यक परेको छ, अग्रजको आशीर्वाद आउँछ, देश हामीले चलाउँछौँ भन्दै आज गगन कुमार थापाले यस्तो कुरा सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकको भरोसालाई जोगाउन प्रधानमन्त्री बन्नको लागि आफ्नो आवश्यकता रहेको बताएका छन्। उनले लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै चुनाव र नागरिकको भरोसा भएकाले अहिलेको परिस्थितिमा युवाहरूको नेतृत्व देशलाई आवश्यक भएको उनले जानकारी गराएका छन्। यसै क्रममा गगन कुमार थापाले नेपाली काङ्ग्रेसको तर्फबाट युवा पुस्ताले अब पार्टी र देशको नेतृत्व गर्ने समय आइसकेको बताए पनि मङ्गलबार संसदीय नेताको लागि पार्टीका अर्का महामन्त्री विश्वप्रकाश शर्माको भेटपछि आफ्नै निवासमा महामन्त्री गगन कुमार थापाले नेपाली काङ्ग्रेसको युवा पुस्ताले देश हाँक्नुपर्छ भन्ने कुरा पार्टीको लागि पनि आवश्यक रहेको उनले बताएका छन्। उनले पार्टीका अन्य नेताहरूले पनि प्रधानमन्त्रीको लागि दावी गर्ने कुरालाई अस्वाभाविक रूपमा लिनुपर्ने बताएका छन् भने महामन्त्री थापाले कुनै समय आफूले वरिष्ठ नेता रामचन्द्र पौडेल र अर्का नेता प्रकाश मान सिंहलाई संसदीय दलको नेताको रूपमा खुलेर भोट हालेको भन्दै अहिलेको समयमा युवा पुस्ताको नेतृत्व आवश्यक भएकाले अग्रज नेताहरूले आफूहरूलाई पुरानो गुण लगाउनेमा विश्वस्त रहेको उनले बताएका छन्। महामन्त्री थापाले भने प्रधानमन्त्रीको दावी गर्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ, हाम्रो संसदीय व्यवस्थाभित्र अभ्यास गरिरहेको पार्टी हो नेपाली काङ्ग्रेस, त्यसैले संसदीय दलभित्र नेता हुने चाहना फरक फरक नेताहरूले राख्ने विचारमा छलफल हुने र बहस हुने कुरालाई एकदमै राम्रो रूपमा लिनुपर्ने उनले बताएका छन्।
दर्शकबिनहरू, नेपाली काङ्ग्रेसमा भावी प्रधानमन्त्री दावी गर्नेको संख्या बढेपछि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल भने भावी प्रधानमन्त्री बन्नबाट पछि सरेका छन्। प्रतिनिधि सभा निर्वाचनको मतगणनाको अन्तिम चरणमा पुगेको छ भने अहिलेसम्म 159 सिटको मत परिणाम आइसकेको छ। तीन क्षेत्रमा गणना जारी रहेको छ भने दोलखा, बाजुरा र स्याङ्जा दुईमा भने मतगणना सुरु नै हुन सकेको छैन भने दोलखा 10 मतदान केन्द्रमा 15 मङ्सिरमा चुनाव हुँदैछ भने बुथ कब्जा र धाँजली भएको भन्दै नेकपा एमाले उजुरी हालेपछि त्यहाँ पुनः मतदान हुन लागेको हो। यस्तै अहिलेसम्मको निर्वाचनको नतिजा हेर्दा कुनै पनि दलले एक्लै सरकार बनाउन सक्ने अवस्था रहेको छैन भने अहिले कुन पार्टीले सरकार बनाउने भन्ने विषयमा निकै नै चासोको विषय बनिरहेको छ। निर्वाचनको प्रत्यक्षतर्फ सत्ता गठबन्धनले बहुमत ल्याएका छन् भने तर समानुपातिक मत परिणाम सार्वजनिक नभई सरकार बन्न सक्ने अवस्था अझै पनि रहेको छैन भने तर प्रमुख दलका नेताहरूले प्रधानमन्त्रीको दौडमा अहिले लागिरहेका छन्। त्यस्तै प्रधानमन्त्रीको दौडका लागि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसभित्र रामचन्द्र पौडेल, प्रकाश मान सिंह, गगन कुमार थापा, सासाङ कोइराला प्रधानमन्त्रीको लागि अहिले दौडमा रहेका छन्। अहिले बाहिर प्रकट नभए पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि प्रधानमन्त्रीको लागि रस्साकसीमा रहेका छन्। तर यसपटक पुष्पकमल दाहाल प्रचण्डलाई भने त्यति सहज छैन प्रधानमन्त्री बन्नको लागि। यदि नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बनेमा दोस्रो कार्यकालमा आफूले प्रधानमन्त्री पाउने उनले दावी समेत गरेका छन्।